मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रस्थानको पुस्तक 20 अध्याय चाहिँ सिनै पर्वतको फेदीमा भएको घटना हो। यो समयमा इस्रायलीहरू मिश्र देशबाट छुटकारा पाएर उनीहरू प्रतिज्ञाको देश अर्थात् कनान, जसलाई दूत र मह बग्ने देश भनिन्छ, त्यो देशमा जानको निम्ति उनीहरू बाटोमा यात्रा गर्दैछन्। अहिलेसम्म उनीहरूको एउटा छुट्टै राष्ट्र भएका मानिसहरूको रूपमा सृष्टि भइसकेका छैनन् र उनीहरू एउटा ठुलो र शक्तिशाली जातिको रूपमा पनि आएका छैनन्। तर गएको हप्ता प्रस्थान 1 अध्यायमा जब हामीले हेऱ्यौँ, त्यो प्रतिज्ञा पुरा हुनको निम्ति एक कदम अगाडि अर्थात् उनीहरूको सङ्ख्या चाहिँ असङ्ख्य रूपमा बढिरहेको छ। तर मिश्र देशबाट निस्किएर अब प्रतिज्ञाको देशमा जाँदाखेरि उनीहरूले कसरी जीवन बिताउनु पर्छ, त्यो कुराको निम्ति जुन व्यवस्था चाहिएको छ, जुन कुराको निम्ति जुन कानुन चाहिएको छ, अनि परमेश्वरले इस्रायलीहरूलाई त्यो कानुन अर्थात् त्यो व्यवस्था दिँदै हुनुहुन्छ। तर त्यसलाई एकचोटि ईसापूर्व करिब 1500 वर्ष अगाडिबाट, अब अहिले इस्वी सम्वत 2000 वर्षपछि, करिब 3500 वर्षलाई हामीले फास्ट फरवर्ड गर्ने हो भने, त्यहाँबाट हाम फालेर आजको दिनमा आउने हो भने चाहिँ त्यो व्यवस्था आजको मण्डलीको निम्ति त्यसले के अर्थ राख्छ, आजको खण्डबाट हामी त्यो हेर्न गइरहेका छौँ। यी मानिसहरू जो इस्रायलीहरू हुन्, जसले व्यवस्था पाइरहेका छन्, यी मानिसहरूको आफ्नै आँखाको अगाडि परमेश्वरले शक्तिशाली मिश्रको शक्तिबाट छुटकारा दिएर उद्धार गरेर ल्याउनु भयो। अझ स्पष्ट भनौँ, यी जातिहरू जसले चाहिँ लाल समुद्र तर्नको निम्ति आफ्नै आँखाको अगाडि त्यो समुद्रलाई दुईवटा भाग गरेर बिचको सुक्खा जमिनबाट उनीहरूलाई जान दिनुभयो, तर मिश्रको सेनाहरूलाई चाहिँ नष्ट गर्नुभयो, हो त्यो आश्चर्य कर्म आफ्नो आँखाले देखेका मानिसहरू हुन्। यी मानिसहरूलाई परमेश्वरले छुटकारा दिनुभयो र बोलाउनु भयो र भन्नुभयो, तिमीहरू मेरा मानिस हुनेछौ र तिमीहरूले मेरो आराधना गर्नेछौ, केवल मेरो मात्र सेवा तिमीहरूले गर्नेछौ। अब्राहमलाई जुन कारणको निम्ति परमेश्वरले बोलाउनु भएको थियो, उत्पत्ति 12 अध्यायको 1 पदमा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई एउटा शक्तिशाली जातिको पिता बनाउनेछु, अनि त्यो प्रतिज्ञा अब बिस्तारै पुरा हुन गइरहेको छ। अनि आजको खण्डमा हामी एउटा त्यो खास परमेश्वरको जाति चाहिँ कस्तो हुनुपर्छ, त्यतिखेर इस्रायलीहरू कस्तो हुनुपर्थ्यो, आजको मण्डली कस्तो हुनुपर्छ, यही कुरा हेर्न गइरहेको छौँ। प्रस्थानको पुस्तकको दोस्रो आधा भाग अर्थात् 19 अध्यायदेखि लिएर 40 अध्यायको भाग चाहिँ, यो भागमा परमेश्वरको एउटा मुख्य जोड छ, त्यो चाहिँ के हो भने परमेश्वर मानिसहरूको बिचमा बास गर्नुहुनेछ, परमेश्वर मानिसहरूसँग आएर उनीहरूसँग बास गर्नुहुनेछ, परमेश्वर उनीहरूसँग जिउनुहुनेछ। यो प्रस्थानको पुस्तकको दोस्रो भाग 19 अध्यायदेखि 40 अध्यायसम्ममा हामी त्यो देख्छौँ। तर पवित्र परमेश्वर अपवित्र मानिसहरूको बिचमा कसरी बास गर्नुहुन्छ, यो परमेश्वर बास गर्नुहुने चित्र चाहिँ फर्केर पछाडि जाने हो भने उत्पत्ति 1 र 2 अध्याय, जहाँ परमेश्वरले सृष्टि गर्नुभयो, आदम र हब्बा अदनको बगैँचामा हुँदा परमेश्वर ती मानिसहरूसँग सँगै सङ्गति गर्नको निम्ति ओर्लेर आउनुहुन्थ्यो। तर अब भर्खरै परमेश्वरले उद्धार गरेर छुटकारा दिनुभएको यो जाति इस्रायलीहरूलाई परमेश्वर तिनीहरूको माझमा चाहिँ कसरी बास गर्नुहुनेछ त, हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, मानिसहरू चाहिँ पापी छन्। ईसापूर्व करिब 1550 बेलामा इस्रायलीहरूले मिश्र देशबाट छुटकारा पाउँदा परमेश्वर उनीहरूको बिचमा बास गर्नलाई कसरी आउनुभयो, अनि त्यसले आजको मण्डलीमा आज हामीलाई कस्तो अर्थ राख्छ, परमेश्वर हाम्रो बिचमा कसरी बास गर्नुहुन्छ, आज हामी यही कुरा हेर्न गइरहेको छौँ। तपाईँसँग पवित्र धर्मशास्त्र बाइबल छ भने मसँगै खोल्नुहोस्, प्रस्थान 20 अध्याय, प्रस्थान 20 अध्याय। आज हामी प्रस्थान 20 40 खण्डमा छौँ, तर म प्रस्थान 20 अध्यायको 1 पददेखि लिएर 21 पदसम्म पढ्छु। प्रस्थान 20 अध्यायको 1 पददेखि लिएर 21 पदसम्म म पढ्न गइरहेको छु।
यो मसँग संस्करण मिल्ने नेपाल बाइबल सोसाइटीको बाइबल तपाईँसँग छ भने चाहिँ 107 पृष्ठ सङ्ख्यामा पाउनुहुन्छ, 107 107 पृष्ठ सङ्ख्यामा। पहिलो उत्पत्तिको पुस्तक पछि प्रस्थानको पुस्तक आउँछ, अनि तपाईँको बाइबलमा करिब 100 पाना तपाईँले एकपल्ट पल्टाउनु भयो भने सायद प्रस्थानको पुस्तक तपाईँले भेट्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ र तपाईँ बाइबल पल्टाउन तपाईँलाई अप्ठ्यारो लाग्छ भने प्रस्थानको पुस्तक माथि देखे पछाडि तपाईँले ठुलो अक्षरमा लेखिएको सङ्ख्या पाउनुहुन्छ, त्यसलाई हामी अध्याय भन्छौँ, अनि त्यसको तल फेरि सानो सानो अक्षर तपाईँले पाउनुहुन्छ त्यो वाक्यहरूलाई छुट्याउनको निम्ति, त्यसलाई हामी पद भन्छौँ। जब म अध्याय भनिरहेको हुन्छु तपाईँले त्यो ठुलो अङ्क त्यो पुस्तकमा के छ त्यो ख्याल गर्ने कोसिस गर्नुहोला, जब म सानो पद भन्छु सानो सङ्ख्या तपाईँले याद गर्नुहोला। प्रस्थान 20 अध्यायको 1 पददेखि 21 पदसम्म यसरी लेखिएको छ, अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भने याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर 7 चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो, त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले न छोरीले न कमारा कमारीले न गाईवस्तुले न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्, किनकि 6 दिन परमप्रभुले आकाश पृथ्वी समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर 7 दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्ना छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी स्वास्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन बिजुली र तुरैको आवाज सुने र पर्वतबाट धुवा उठिरहेको देखे तब तिनीहरू थरथर काँपे र टाढै उभिरहे। तिनीहरूले मोसालाई भने, तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन् नत्र त हामी मर्नेछौँ। मोसाले मानिसहरूलाई भने, नडराओ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। मानिसहरू टाढै उभिरहे, परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोसा गए। प्रस्थानको पुस्तकको यो खण्डबाट आज हामी 3 कुराहरू हेर्न गइरहेको छौँ। सबैभन्दा पहिलो चाहिँ जम्मा 20, 21, 22 र 23 अध्याय अनि दोस्रो खण्ड पनि हामी हेर्नेछौँ, अनि दोस्रो खण्ड चाहिँ हामी 32 देखि 34 अध्यायबाट हेर्नेछौँ, र तेस्रो खण्ड हामी हेर्नेछौँ त्यो चाहिँ 24 अध्यायदेखि लिएर 31 अध्यायसम्म र 35 अध्यायदेखि लिएर 40 अध्यायसम्म। तपाईँलाई यो रूपरेखा यो बनावट अलिकति अहिले सम्झिनलाई गाह्रो भयो भने पनि केही छैन, म फेरि दोहोऱ्याउन गइरहेको छु, तपाईँले सँगै टिप्न सक्नुहुन्छ वा मैले बोल्दै गर्दाखेरि तपाईँले पछ्याउन सक्नुहुन्छ। 3 कुराहरू हेर्न गइरहेको छ। सबैभन्दा पहिलो 20 देखि 23 अध्याय करारको दायित्व, 20 देखि 23 अध्याय करारको दायित्व, अनि त्यसपछि हामी अलिकति छोडेर 31 अध्यायमा जानेछौँ र माफ गर्नुहोस् 32 अध्यायमा जानेछौँ, 32 देखि 34 अध्याय, अनि 32 देखि 34 अध्याय चाहिँ अनुग्रहमा करार, र तेस्रो कुरा हामी हेर्नेछौँ अनि त्यो चाहिँ 24 अध्यायदेखि 31 अध्याय अनि 35 अध्यायदेखि 40 अध्यायसम्म हामी हेर्नेछौँ। त्यो चाहिँ करारको भेट हुने पालको निर्माण। पहिलो करारको दायित्व,
20 23 अध्याय, दोस्रो 32 34 अध्यायमा करारमा अनुग्रह, करारमा अनुग्रह 32 34, र तेस्रो खण्ड हामी हेर्नेछौँ त्यो चाहिँ 24 31 अध्याय र 35 40 अध्याय, त्यो चाहिँ करारको भेट हुने पालको निर्माण, करारको भेट हुने पालको निर्माण। सबैभन्दा पहिलो कुरा हामी हेरौँ त्यो चाहिँ करारको दायित्व, 20 23 अध्यायमा हामी पाउँछौँ। प्रस्थान 20 अध्यायमा भर्खर हामीले पढ्यौँ, यो चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई दिनुभएको 10 आज्ञाहरू त्यहाँनिर दिएका छन्। 10 आज्ञाहरू जुन परमेश्वरले आफ्ना मानिसहरूको निम्ति सिनै पर्वतमा मोसाद्वारा भएर दिनुभएको थियो। एउटा प्रश्न, अहिले हामी अनुग्रहमा जिउँछौँ र अहिले हामी अनुग्रहमा जिउने मानिसहरूको निम्ति 10 आज्ञा चाहिँ किन महत्त्वपूर्ण छ त? तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको व्यवस्था आजको खण्डमा 10 आज्ञा आफैमा परमेश्वरको अनुग्रह हो है। 10 आज्ञाले पालन, 10 आज्ञाहरू परमेश्वरले दिनुभएर ती आज्ञाहरू पालन गरेको कारणले इस्रायलीहरूले उद्धार पाएका होइनन्। हामीले याद गर्नुपर्ने कुरा चाहिँ इस्रायलीहरूले उद्धार पाइसकेका छन्, मिश्र देशको दासत्वबाट उनीहरूले छुटकारा पाएका छन्, तर उद्धार पाएका यी मानिसहरू चाहिँ कसरी जिउनुपर्छ अनि त्यो चाहिँ 10 आज्ञा हो। फेरि पनि तपाईँ दुविधामा नपर्नु होला, व्यवस्थाले मानिसलाई उद्धार गर्ने होइन। जुन हामी उत्पत्तिको पहिलो खण्डदेखि हामी निरन्तर हेर्दै आइरहेका छौँ, मानिसहरूको उद्धार चाहिँ केवल परमेश्वरको अनुग्रहले भएको हो र आज पनि हाम्रो कामले होइन, तर ख्रिस्ट येशूले गर्नुभएको काममा केवल विश्वासद्वारा उहाँको अनुग्रहमा तपाईँले र मैले उद्धार प्राप्त गर्न सक्छौँ। परमेश्वरले 10 आज्ञा इस्रायलीहरूलाई किन दिनुभयो? दुईवटा कुराहरू, एउटा कुरा चाहिँ इस्रायलीहरू परमेश्वरका मानिसहरू हुन्। गएको हप्ता हामीले हेरेको थियौँ, एक पाना अगाडि पल्टाउनुहोस् त, एक्चुली प्रस्थान 19 अध्यायमा, प्रस्थान 19 अध्यायमा 6 पद म पढ्न गइरहेको छु। परमेश्वरले इस्रायलीहरूलाई यसो भन्नुभयो, तिमीहरू मेरा निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ, तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जातिहरू हुनेछौ। अनि त्यो पवित्र जाति चाहिँ कसरी हुने त? 10 आज्ञाले बताउँछ। के यो पद पढ्दै गर्दाखेरि तपाईँलाई उत्पत्तिको पहिलो र दोस्रो अध्यायको याद आउँदैन, जहाँ परमेश्वरले पहिलो मानिस आदम र स्त्री हब्बालाई बनाउनु हुँदाखेरि परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको थियो अनि परमेश्वरले भन्नुहुन्छ कि मानिस चाहिँ हामीहरूको स्वरूपमा, हामीहरूको प्रतीक रूपमा हुनुपर्छ। अनि परमेश्वरले त्यो मानिसलाई बनाउनु भयो र यो उद्धार गरेको मानिसहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरू मेरा मानिसहरू हुनेछौ, एक पवित्र जाति। अदनको बगैँचाको चित्र फेरि पनि, परमेश्वर मानिसहरूसँग बास गर्न चाहनुहुन्छ, मानिस विद्रोही छ, मानिस पापी छ, तर परमेश्वरले त्यो पापी मानिसलाई पनि उहाँको कामबाट छुटकारा दिन चाहनुहुन्छ। अघि मैले 6 पद पढेँ, अलिकति माथि 5 पद हेर्नुहोस् एकचोटि, फेरि 19 अध्यायको 5 पदमा, अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ, सारा पृथ्वी मेरै भए तापनि। सारा पृथ्वी परमेश्वरको हो, यो उहाँले सृष्टि गर्नुभएको हो, तर मानिसलाई चाहिँ उहाँले आफ्नो निज प्रजा बनाउन चाहनुहुन्छ, निज धन बनाउन चाहनुहुन्छ। किन? किनभने उत्पत्तिको पुस्तकले मानिसको सृष्टिको उद्देश्य स्पष्टसँग बताउँछ, यो सारा संसारमा अधिकार गर्नको निम्ति परमेश्वरले मानिसलाई जिम्मा दिनुहुन्छ। परमेश्वरको निम्ति मानिस चाहिँ विशिष्ट जाति हो। यो चाहिँ करारको दायित्व, पहिलो बुधान आज हामी हेर्दैछौँ करारको दायित्वको बारेमा। परमेश्वरले भन्नुभयो, यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र करार पालन गर्यौ भने। प्रियहरू, सुन्नु महत्त्वपूर्ण छ। आज पनि मण्डलीमा जब हामी आउँछौँ, हरेक हप्ता आउँदाखेरि यहाँनेरि दिँदै गरिएको सूचनाहरू मण्डलीको हितको निम्ति हो। यहाँनेरि हामीले गाएको गीतहरू, हामी किन हाम्रो सङ्गीतलाई सुमधुर बनाउन चाहन्छौँ र एक अर्काको आवाज सुन्न चाहन्छौँ, किनभने सुरुदेखि नै परमेश्वरको वचनको सत्यता सुन्नको निम्ति दिइएको हो।
जब हामी गीत गाउँछौँ एउटाले गीत गाएको मण्डलीको अर्को सदस्यले सुन्नुपर्छ। त्यसकारण जब तपाईँ गीत गाउनुहुन्छ तपाईँले मुख खोलेर गाउनुहोस्, किनभने तपाईँले मण्डलीको अर्को सदस्यलाई सुन्नुमा सहायता गर्दै हुनुहुन्छ। जब हामी उठेर भजन गाउँछौँ परमेश्वरको वचनको सत्यतालाई हामी घोषणा गर्छौँ अनि त्यो घोषणा गर्दा गर्दाखेरि एउटा मण्डलीले एकले गरेको घोषणा अर्को व्यक्तिले सुन्नुपर्छ। जब कसैले यहाँ अगाडिबाट वचन पाठ गर्नुहुन्छ वा प्रार्थनामा अगुवाई गर्नुहुन्छ हामीले ध्यान दिएर सुन्नुपर्छ, किनकि प्रार्थनाको अन्त्यमा हामी आमेन भनेर भन्छौँ, जसको मतलब चाहिँ म सहमत छु र हो प्रभु यस्तै होस् भन्ने अर्थ हो। त्यसकारण जब कसैले प्रार्थनामा अगुवाई गर्दै हुनुहुन्छ सुन्नुहोस्, किनभने यो सुन्ने कुरा महत्त्वपूर्ण छ। यसै कारण हाम्रो मण्डलीमा हामीले गरिएको प्रार्थना परमेश्वरको वचनको पदहरू र खण्डहरूसँगबाट आउनुपर्छ भनेर हामी भन्छौँ, किनभने त्यो चाहिँ वचनको सत्यता हो र त्यो चाहिँ हामी एक अर्काले सुन्नुपर्छ। जब वचन बोलिँदै गर्छ अनि वचन बोल्दै गर्दाखेरि पनि सुन्नुहोस्, अनि यो चाहिँ परमेश्वरको आज्ञा हो कि तिमीहरूले सुन्नुपर्छ। र सुन्ने मात्र होइन, याकुब एक अध्यायमा याकुबले भन्दछन् तिमीहरू सुन्ने मात्र होइन तर वचन पालन गर्ने हुनुपर्छ। प्रियहरू, शक्तिशाली बप्तिस्ट मण्डलीको सदस्य हामी केवल सुन्ने मात्र होइन तर पालन गर्ने पनि हौँ। जब हामी सूचनाहरू सुन्छौँ आफ्नो जिम्मेवारीहरू छ भनेदेखि वा सूचनामा मण्डलीको सदस्यको कर्तव्य वा दायित्वको बारेमा बताइएको छ भनेदेखि सहभागी हुनुहोस्। राम्रो मौका, आज हामीले सूचनामा सुन्दै थियौँ सङ्गति पछाडि सदस्यहरूको बैठक छ अनि त्यो एउटा महत्त्वपूर्ण हाम्रो पारिवारिक समय हो जहाँ हामी मण्डली वृद्धिको निम्ति महत्त्वपूर्ण कुरा गर्दैछौँ। अनि आजको सदस्यको बैठकमा चाहिँ हामी मण्डलीको हाम्रो विश्वासको सार के हो, हामीले बाइबलको बारेमा के विश्वास गर्छौँ, परमेश्वरको बारेमा के विश्वास गर्छौँ, मण्डलीको बारेमा के विश्वास गर्छौँ, यो मण्डलीको निम्ति येशु ख्रिस्टको बारेमा, पवित्र आत्माको बारेमा, यस्तै महत्त्वपूर्ण सैद्धान्तिक विषयहरूमा आजको सदस्यहरूको बैठकमा कुरा गर्दैछौँ। अनि यो मण्डलीको कर्तव्य हो त्यहाँ बसेर हामीले सुन्नुपर्छ र सहभागिता जनाउनुपर्छ। एउटा कुरा चाहिँ परमेश्वरले एउटा विशिष्ट जाति चाहनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो कि यो 10 आज्ञा तिमीहरूले सुन्नुपर्छ र पालन गर्नुपर्छ। दोस्रो कारण चाहिँ नयाँ करारमा हामी पाउँछौँ, गलाती 3 अध्याय पल्टाउनुहोस् त मसँग एकचोटि, नयाँ करारमा गलाती 3 अध्याय त्यसको 17, 18 र 19 पद। गलाती 3 अध्यायको 17, 18 र 19 पद म पढ्छु, तपाईँले दोस्रो कोरन्थीभन्दा पछाडिपट्टि पाउनुहुन्छ गलातीको पत्र अनि त्यस पछाडि एफिसी फिलिपीभन्दा अगाडिपट्टि पाउनुहुन्छ, पहिलो दोस्रो कोरन्थी पछि गलाती अनि त्यसको 3 अध्यायको 17, 18 र 19 पदमा यसरी लेखिएको छ, मेरो भनाइको अर्थ यो हो कि 430 वर्षपछि आएको व्यवस्थाले, सुन्नुहोस् है आज हामी व्यवस्थाको कुरा गर्दैछौँ, मेरो भनाइको अर्थ यही हो कि 430 वर्षपछि आएको व्यवस्थाले त्यसभन्दा अघि परमेश्वरले पक्का गर्नुभएको करारलाई काट्दैन, नत्र त प्रतिज्ञा रद्द भइजाने थियो। 18 पदमा, किनकि उत्तराधिकार व्यवस्थाद्वारा पाइने हो भने प्रतिज्ञाद्वारा पाइने कुरै आउँदैन, तर परमेश्वरले प्रतिज्ञाद्वारा नै अब्राहमलाई यो दिनुभयो। महत्त्वपूर्ण कुरा 19 पदमा याद गर्नुहोस्, तर व्यवस्थाको आवश्यकता किन पर्यो त, जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपियो अनि एकजना मध्यस्थले स्वर्गदूतद्वारा व्यवस्थाको स्थापना गर्यो। अनि त्यो एकजना चाहिँ को हुनुहुन्छ, ख्रिस्ट येशु। मानिसहरू हामी कति पापी छौँ भन्ने कुरालाई देख्नको निम्ति, त्यो थाहा पाउनको निम्ति मानिसको पापको कारणले गर्दाखेरि व्यवस्था दिएको हो। यहाँ त्यही भन्छन् पावलले कि व्यवस्था थपिनुको कारण चाहिँ के हो भने मानिसहरूको पापको कारणले गर्दाखेरि हो। इसरायलीहरू करार पालन गरेको कारणले वा व्यवस्था पालन गरेको कारणले गर्दाखेरि उद्धार पाएकाहरू होइनन्। प्रस्थान 20 अध्यायको 2 पदमा अघि मैले पढ्दै थिएँ कि इसरायलीहरू चाहिँ उनीहरूबाट, उनीहरूको दासत्वको देश अर्थात् मिश्र देशबाट छुटकारा पाएका मानिसहरू थिए। संसार कहिले पनि कोही पनि व्यवस्था पालन गरेको कारणले गर्दाखेरि उद्धार पाउन सक्दैन। प्रियहरू, तपाईँहरूमध्ये कोही आज यहाँ ख्रिस्ट येशूलाई विश्वास नगरेको व्यक्ति हुनुहुन्छ? यदि हुनुहुन्छ भने
आज बिहानी तपाईँ हामीहरूसँग यहाँ मण्डलीमा यो वचनको सेवकाईमा तपाईँ हुनुभएको निम्ति र हामीसँग सङ्गति गर्नुभएको निम्ति हामी खुसी छौँ। अनि तपाईँ येसुमा विश्वास नगर्नुभएकोहरूको निम्ति आज हामीले यो कुरा तपाईँलाई बताउनै पर्छ कि ख्रिस्ट येसु तपाईँको अपराधलाई क्षमा गर्नको निम्ति यो संसारमा आउनुभएको हो। अनि तपाईँले ख्रिस्ट येसुले गर्नुभएको कामलाई ग्रहण गरेर केवल विश्वासद्वारा उद्धार प्राप्त गर्न सक्नुहुन्छ। के तपाईँ उहाँलाई विश्वास गर्न चाहनुहुन्छ? पवित्र आत्माद्वारा तपाईँले उहाँको वचनको सत्यतालाई बुझ्न सक्नुहुन्छ र ख्रिस्ट येशूलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। मण्डलीको कोही अर्को सदस्यसँग साथी बन्नुहोस्, नियमित रूपमा येशूको बारेमा अझ जान्ने कोसिस गर्नुहोस्, अझ बुझ्नुहोस् र येशूलाई तपाईँको जीवनको मुक्तिदाता र उद्धारकर्ता पनि विश्वास गर्नुहोस्। यहाँ हुनुभएका विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई म एकचोटि फेरि याद दिलाउन चाहन्छु कि हामी उद्धार पाएका मानिसहरू पनि आफ्नो कामले गर्दाखेरि उद्धार पाएकाहरू होइनौँ, तर येशूले गर्नुभएको कामले गर्दाखेरि हामीले उद्धार पाएका हौँ। त्यसो भएदेखि यसको जवाब चाहिँ के हुनुपर्छ त? हरेक दिन येशूको बारेमा जान्नुहोस्, बुझ्नुहोस् र पढ्नुहोस्। अनि येशूले गर्नुभएको कामको बारेमा जान्नको निम्ति र येशूको प्रेममा बढ्नको निम्ति बाइबल हाम्रो साथमा छ। अनि विश्वासी प्रियहरू, यदि तपाईँसँग बाइबल छैन भने सङ्गति पछाडि मसँग सम्पर्क राख्नुहोस्, बरु हामी उपलब्ध गराउँछौँ तपाईँलाई। तर हाम्रो आशा यो हो कि तपाईँले हरेक दिन बाइबल पढ्नै पर्छ येशूको बारेमा, येशूको कामको बारेमा जान्नको निम्ति। यदि तपाईँले एक वर्षमा तपाईँको बाइबल सम्पूर्ण रूपमा पढेर सिद्ध्याउन चाहनुहुन्छ भने हरेक दिन 3 अध्याय पढ्नुहोस्। त्यसले तपाईँलाई येशूले तपाईँको निम्ति गर्नुभएको कामलाई अझ बढी बुझ्नको निम्ति सहायता गर्छ। यसलाई तपाईँको आदत बनाउनुहोस्, यसलाई तपाईँको अनुशासन बनाउनुहोस् र हरेक दिन बाइबल पढ्नुहोस्। तपाईँले करारको दायित्व बुझ्न सक्नुहुन्छ। हामी दोस्रो कुरा हेर्न गइरहेको छौँ अनि दोस्रो कुरा चाहिँ हो करारमा परमेश्वरको अनुग्रह, अनि त्यो चाहिँ अलिकति पछाडिको खण्डमा छ, त्यो चाहिँ 32-34 अध्यायसम्म। एक्चुअली मसँगै 32 अध्याय पल्टाउनुहोस् त, प्रस्थान 32 अध्याय। हामी दोस्रो कुरा हेर्न गइरहेको छौँ, त्यो चाहिँ हो करारमा अनुग्रह। तपाईँले 32 अध्यायको 1 पद म पढ्छु है त, तपाईँले पल्टाउँदै गर्नु हुँदाखेरि हेर्नुहोस्। 32 अध्यायको 1 पदमा, जब मानिसहरूले मुसालाई पर्वतबाट ओर्लेर बियालो गरेका देखे, तब तिनीहरू हारुन कहाँ भेला भए, तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघिअघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्र देशबाट निकालेर ल्याउने मुसालाई के भयो सो हामी जान्दैनौँ। यो 32 अध्याय खुसी हुनुपर्ने अध्याय होइन। यो 32 अध्यायले सुसमाचार बताउँदैन। यो 32 अध्यायले त के बताउँछ भने मानिस कति पापी छ, कति विद्रोही छ, मानिस कति हटी छ, त्यो कुरालाई बताउँछ। अघि जब परमेश्वरले 20 अध्यायमा 10 आज्ञा मूसा मार्फत दिँदै हुनुहुन्थ्यो, के यही इसराइलीहरू होइनन् जसले भन्दै थिए कि परमप्रभुलाई हाम्रो अगाडि बोल्न नदिनुहोस्, हामी सुन्न सक्दैनौँ, हामी मर्नेछौँ, बरु मोसा तपाईँ चाहिँ हामीसँग बोल्नुहोस् अनि परमेश्वरसँग बरु तपाईँ नै बोल्नुहोस्, किनभने हामीलाई परमेश्वरको यो महिमासँग डर लाग्यो भन्ने यी मानिसहरू फेरि के गरे? मोसा सिनै पर्वतमा व्यवस्था लिनलाई गएको बेलामा के भयो त यिनीहरू? परमेश्वर मोसालाई, म चाहिँ ओर्लेर यी मानिसहरूको बिचमा बास गर्न आउनेछु र त्यो बास बस्ने ठाउँ अर्थात् पवित्र स्थान कस्तो हुनुपर्छ भन्ने कुराको एक एक विवरणहरू परमेश्वरले दिँदै हुनुहुन्छ, अनि त्यो विवरण प्राप्त मोसाले गरिरहेको छ। तर यी मानिसहरू तल फेदमा चाहिँ के गर्दैछन्? हारुनलाई उच्काएर हाम्रो निम्ति देवताहरू बनाउनुहोस्, मोसालाई के भयो हामी जान्दैनौँ भनेर भनिरहेका छन्। 10 आज्ञामध्ये पहिलो र दोस्रो आज्ञा चाहिँ यो थियो, म बाहेक अरू कुनै देवी देवताहरू तिमीहरूले नमान्नु। प्रस्थान 20 अध्यायको 3 पद र 4 पदमा, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्तिहरू नबनाउनु, माथि आकाशमा न त पृथ्वीमा वा तल पानीमा मुनि भएको कुनै कुराको आकारको प्रतिमूर्ति पनि तिमीहरूले नबनाउनु। यो पहिलो 2 आज्ञाहरू थियो। तर 32 अध्यायको 1 पदले भन्छ मानिसहरूले के भने, हाम्रो निम्ति देवताहरू बनाइदिनुहोस्। बत्तीस अध्यायको 7-10,
यी मानिसहरू जसले देवताहरू बनाउन चाहे ती मानिसहरूलाई परमेश्वरले के भन्नुभयो त? अब 32:7-10, तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ले, किनकि तैँले मिस्र देशबाट निकालेर ल्याएका 13 मानिसहरूले आफूलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्नो निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पूजा गरेका छन्, त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इस्रायलीहरू हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमप्रभुले मोसालाई भन्नुभयो, 9 मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हट्टी मानिसहरू रहेछन्, अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दम्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै एउटा ठुलो जाति बनाउनेछु। परमेश्वरले यी मानिसहरूलाई त्यागिदिनुभयो। एक्चुली परमेश्वरको भाषा तपाईँले याद गर्नुहोस् त, 7 फेरि फर्केर, 7 परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्र देशबाट ल्याएका 13 मानिसहरूले आफूलाई भ्रष्ट पारेका छन्। के यी मानिसहरू तिनै मानिसहरू होइनन् जसलाई मिश्र देशमा हुँदाखेरि परमेश्वरले के भन्नुभयो, यी मेरा मानिसहरू हुन् र यिनीहरूलाई जान दे? परमेश्वरले के भन्नुहुन्छ मोसालाई? यी 13 मानिसहरू हुन्। परमेश्वरले त्यागिदिनुभयो, उहाँले भन्नुभयो, यी मानिसहरूलाई नष्ट गरेर म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। त्यसो भए त्यसपछि मोसाले के भने त हेर्नुहोस्, 11 तब मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई अनुग्रहपूर्वक भने, याद गर्नुहोस् है त्यो शब्द अनुग्रह, अनुग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्र देशबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्, कुबहरू चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। 13 आफ्ना दासहरू अब्राहम, इसाक र याकुबलाई सम्झनुहोस्, जुनहरूमाथि तपाईँले आफ्नो नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु, मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानहरूलाई दिनेछु र तिनीहरू सधैँसम्म त्यसको अधिकारी हुनेछन्। मोसाले चाहिँ परमेश्वरलाई अनुग्रहपूर्वक विन्ती गरे, तपाईँको त्यो क्रोध शान्त पार्नुहोस्। मोसाले मानिसहरूको तर्फबाट बिन्ती गरे। मोसाले के बिन्ती गरेका छन्? इस्रायलीहरूलाई नष्ट नगर्नको निम्ति, परमेश्वरको क्रोधलाई शान्त पार्नको निम्ति। के कारणले गर्दाखेरि? मोसाको आशय, मोसाको अभिप्राय एउटै छ। मोसाले के भन्छन् भने, तपाईँको नाउँको महिमा होस् तर तपाईँको नाउँलाई चाहिँ मिस्रीहरूले फेरि तुच्छको नठानुन् वा तपाईँको नाउँलाई चाहिँ फेरि घृणा नगरुन्, तपाईँको नाउँको महिमा होस्। 13 एकचोटि तपाईँले याद गर्नुभयो भने, आफ्ना दासहरू अब्राहम, इसाक र याकुबसँग तपाईँले गर्नुभएको प्रतिज्ञा, उनीहरूलाई तपाईँले भन्नुभएको थियो कि तिमीहरूबाट म एउटा ठुलो सन्तान दिनेछु र त्यो सन्तान यति ठुलो हुनेछ कि आकाशका ताराहरू जस्तै मैले बढाउनेछु, मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूको सन्तानलाई दिनेछु। मोसाले चाहेको चाहिँ के हो भने, परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको महिमा। केवल परमेश्वरको महिमाको निम्ति मोसाले भन्छन् कि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र तपाईँले त्यो आफ्नो विश्वासयोग्यतामा पुरा गर्नुहोस्। के तपाईँले यहाँ परमेश्वर केन्द्रित प्रार्थना देख्नुभयो? यहाँनिर 14 तल हामीले के देख्छौँ भन्दाखेरि, परमेश्वरले आफ्नो अनुग्रहमा इस्रायलीहरूलाई नष्ट गर्नु भएन। फेरि 14 तपाईँले हेर्नुभयो भने, अनि मोसा 14 तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। फेरि 14 तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ? परमेश्वरले आफ्नो मन बदलेर आफ्ना मानिस भनेको छ। अघि 7 परमेश्वरले के भन्नुभएको थियो? 13 मानिसहरू। तर 14 भन्छ फेरि परमेश्वरका मानिसहरू। परमेश्वरका मानिस आज तपाईँले र मलाई केले बनाउँछ? केवल परमेश्वरको अनुग्रहले। यो काम गर्नको निम्ति कसरी सम्भव हुनसक्छ? मोसाले परमेश्वर केन्द्रित प्रार्थना गर्यो। प्रेरो हरेक अङ्ग्रेजी महिनाको अन्तिम आइतबार, तपाईँले तपाईँको क्यालेन्डरमा याद गर्नुहोस्, हामी यहाँ चर्चमा प्रार्थना गर्नको निम्ति मण्डलीको सदस्यहरू भेला हुन्छौँ। हामी मिसनको कामको निम्ति,
हामी सुसमाचार नपुगेका जातिहरूको निम्ति, हामी आफ्नो देशको निम्ति, आफ्नो परिवारको निम्ति र अरूहरूको लागि पनि हामी प्रार्थनाको विषयहरू राखेर प्रार्थना गर्छौँ। हाम्रो इच्छा पनि यही छ कि हामी परमेश्वर केन्द्रित प्रार्थना गरौँ र परमेश्वरको अनुग्रहमा धेरैभन्दा धेरै मानिसहरू बाँचुन्। के तपाईँलाई मानिसहरू बाँचुन् भन्ने लाग्दैन? के तपाईँ परमेश्वर केन्द्रित प्रार्थनामा सहभागी हुन चाहनुहुन्न? चाहनुहुन्छ भने हरेक अङ्ग्रेजी महिनाको अन्तिम आइतबार मण्डलीमा बिहान 8 बजे हामी भेला हुन्छौँ र हामी प्रार्थना गर्छौँ अरूहरूको निम्ति। आउनुहोस् र त्यो प्रार्थनाको सेवामा सहभागी हुनुहोस्। हामी मानिसहरू परमेश्वरमा बाँचेको चाहन्छौँ। अर्को खण्डमा जानुभन्दा अगाडि 33:12-16 हेरौँ एकचोटि। 33 अघि हामी 32 पढ्दै थियौँ। 33 तपाईँले एक पाना जति पल्टाउनु भयो भने पाउनुहुन्छ 33 अनि 33:12-16। यहाँनिर हामी छोटो एउटा विवरण पाउँछौँ, जुन विवरण चाहिँ अत्यन्त महत्त्वपूर्ण विवरण छ। 12 33:12 अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकूँ। यो जाति तपाईँहरूकै हो भने सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूलाई तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ? अन्तिम वाक्यांश याद गर्नुहोस् त, हामी तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूभन्दा के कुराले भिन्न हुनेछौँ? हामी र संसारको बिचमा के भिन्नता देखिनेछ? के आजको भाषामा म भनौँ यसलाई, आजको भाषामा मैले यसलाई भन्ने हो भने मण्डली र संसारको बिचमा के कुराले भिन्न हुनेछ? मण्डली परमेश्वरको राज्य हो, परमेश्वरको संसार हो, मण्डलीमा भएका सदस्यहरू परमेश्वरका मानिसहरू हुन् भन्ने कुरा र संसारका मानिसहरूको बिचमा सीमा रेखा चाहिँ केले छुट्याउनेछ त? मोसाको मुख्य जोड चाहिँ के छ भने, तपाईँको प्रेम र वा तपाईँको आनन्दमा हामी रमाउन चाहन्छौँ, तपाईँको उपस्थितिमा हामी यहाँबाट उता जान चाहन्छौँ, तर तपाईँको उपस्थिति हाम्रो बिचमा, हाम्रो माझमा दिनुहोस्। यदि तपाईँ हामीहरूसँग जानुहुन्न भने यहाँबाट उता हामीलाई नलैजानुहोस् बरु। परमेश्वरलाई चिन्नु, उहाँको प्रेममा आनन्द मनाउनु र उहाँसँगको सङ्गतिमा रहनु, के तपाईँको त्यो उत्कट इच्छा छ? मण्डलीको हरेक हप्ता हुने आराधना सङ्गति, हरेक बुधबार मण्डली जसै घरेलु सङ्गतिको निम्ति हरेक घर घरमा हामी बाइबल अध्ययन गर्न र एक अर्कालाई चिन्नको निम्ति घरेलु सङ्गतिमा भेला हुन्छौँ, यो यस्तो ठाउँ हो जुन कुराले चाहिँ हामीलाई परमेश्वरका राज्यका मानिसहरू बन्नको निम्ति, त्यो वृद्धि हुनलाई, पवित्र मानिसहरू बन्नको निम्ति उहाँको वचनबाट हामीलाई सुसज्जित गराउन सक्छ। हामी याद रहोस्, हामी क्रिस्चियनहरू चाहिँ धर्म कर्म गरेर उद्धार पाएका मानिसहरू होइनौँ। हामी परमेश्वरको अनुग्रहमा बाँचेका हौँ र जे जति कुराहरू हामी गर्छौँ, फेरि पनि मण्डलीमा भेला हुने, घरेलु सङ्गतिमा जाने वा अरू कुनै प्रार्थनाको सङ्गतिमा जाने चाहिँ तपाईँलाई त्यसले उद्धार गर्छ वा तपाईँले मुक्ति पाउनुहुन्छ भनेर होइन, तर तपाईँ उद्धार पाएको व्यक्ति हुनुहुन्छ भनेर तपाईँको जीवनमा देखिने फल चाहिँ त्यो फेरि हो। हामी शक्तिशाली बप्तिस्ट मण्डलीमा हरेक हप्ता वचन प्रचार गर्दाखेरि तपाईँ सफल हुने यहाँ 5 सूत्रहरू हामीसँग छ, वा चाहिँ तपाईँको व्यापारमा तपाईँ कसरी सफल हुने, त्यो सफल व्यापारी बन्ने सफलताको सूत्रहरूको बारेमा, वा तपाईँको श्रीमान र श्रीमतीको सम्बन्धलाई तपाईँले कसरी सुधार गर्न सक्नुहुन्छ, यो 10 बुधा यहाँ छ, यो पालना गर्नुहोस् र तपाईँको श्रीमान र श्रीमतीको सम्बन्ध सुध्रिन्छ भनेर हामी प्रचार गर्दैनौँ। जबसम्म तपाईँको र मेरो जीवनमा सुसमाचारले काम गर्दैन, जबसम्म तपाईँको र मेरो जीवनमा यीशुको उद्धार पाएका व्यक्तिहरूको निम्ति यी सबै कुराहरू हाम्रो जीवनमा देखिँदैन, तबसम्म हाम्रो जीवनमा केही पनि हुनेवाला छैन। सफलताका सूत्रहरू,
सम्बन्ध सुधारका उपायहरू, प्रेमका पाँचवटा भाषाहरू वा यस्तै यस्तै अन्य कुराहरू बाहिरी फलहरू हुन्, अनि ती फलहरू जीवनमा देखिनुपर्छ। ती फलहरू तर हामी टिपेर तपाईँको शरीरमा टाँस्न चाहँदैनौँ, किनभने ती टाँसिएका फलहरू फेरि सुक्छ, कुहिन्छ, झरेर जान्छ। तर हामी के चाहन्छौँ भने हरेक विश्वासीको हृदय परिवर्तन हुनुपर्छ, त्यो केवल येशू ख्रीष्टको सुसमाचारले परिवर्तन गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि हरेक हप्ता हामी परमेश्वरको वचनलाई हामी उपयुक्त महत्त्व दिन्छौँ, हामी वचनको खण्डबाट प्रचार गर्छौँ, वचनको खण्डबाट हामी प्रार्थना गर्छौँ, र वचनको खण्डबाट मिल्ने गीत भजनहरू हामी गाएर एकअर्कामा यो सत्यता घोषणा गर्न सक्छौँ। किनभने त्यो सुसमाचार बुझ्ने, त्यो सुसमाचार बताउने एउटै उपाय चाहिँ परमेश्वरको वचन हो, अनि हामी परमेश्वरको मानिस बन्नुपर्छ। त्यो चाहिँ सुसमाचारले तपाईँको र मेरो जीवनलाई परिवर्तन गर्न सक्छ। यहाँनिर मोसाले भने कि तपाईँको महिमा हाम्रो बिचमा दिनुहोस्, तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। को मसँग यी मानिसलाई लिएर जान, को मसँग जान्छ? तपाईँले बताउनु भएको छैन, प्रभु आज बताउनुहोस्। मोसाको परमेश्वरलाई बिन्ती चाहिँ त्यो छ। तर परमेश्वरले मोसालाई के भन्नुभयो? 18 पदमा एकचोटि हेर्नुहोस् त, मोसाले भने अब मलाई तपाईँको महिमा देखाउनुहोस्। 19 पदमा उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरा सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभुको नाउँको घोषणा गर्नेछु, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। 20 पदमा अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। परमेश्वरलाई हेरेर कोही पनि मानिस जीवित रहन सक्दैन। परमेश्वरले के गर्नुभयो? एउटा चट्टानमाथि राख्नुभयो, अनि मोसा त्यो चट्टानमा हुँदाखेरि परमेश्वर त्यहाँबाट भएर जानुभयो। परमेश्वरको महिमा यति चर्को र शक्तिशाली थियो कि त्यो चट्टान दुई भाग भयो। आज त्यो चट्टान जसले तपाईँको र परमेश्वरको बिचमा सम्बन्ध जोड्न सक्छ, तपाईँले परमेश्वरको महिमा देख्न सक्नुहुन्छ, त्यो चट्टान चाहिँ को हुनुहुन्छ त? परमेश्वरको महिमा कसैले पनि हेर्न सक्दैन। तर यौन्नाको सुसमाचार लेख्दाखेरि यौन्ना 1:14 पदमा सुसमाचार यौन्नाको लेखक योहन्नाले यसरी भन्छन्, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई उहाँ हाम्रा बिचमा बास गर्नुभयो, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। मानिसहरूले परमेश्वरको महिमा देखे कसमा? एक्सक्युज मी, ख्रिस्ट येशूमा। जब येशू संसारमा आउनुभयो, परमेश्वरको महिमा लिएर उहाँ यो संसारमा आउनुभएको थियो। येशू आफैले के भन्नुभयो आफ्नो विषयमा? मर्कुस 12:10 पदमा येशूले भन्नुभयो, के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले, याद गर्नुहोस् है, ढुङ्गा, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। येशूले यो कहाँबाट लिनुभएको थियो? मर्कुस 12:10 पदको यो ढुङ्गा भन्ने शब्द, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, तर त्यो चाहिँ शिरको कुना कुने ढुङ्गा बन्यो। आज बिहान हामीले सङ्गतिमा धर्मशास्त्रको नयाँ करारको पाठ हामीले पढ्दै गर्दाखेरि पहिलो पत्रोस 2:7 पदमा डेभिडले पढ्दै हुनुहुन्थ्यो, यसकारण तिमीहरू जसले विश्वास गर्छौ, तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो, अनि त्यो चाहिँ येशू हुनुहुन्छ। यो ढुङ्गालाई पत्रोसले चिनेको थियो है। फेरि मत्ती 16:1 जब येशूले पत्रुस र अरू चेलाहरूलाई सोध्नुभयो कि तिमीहरू चाहिँ म को हुँ भनेर भन्छौ, पत्रुसले के जवाब दिए? पत्रुसले भने, तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि येशूले त्यो पत्रुसको स्वीकार यसो भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि त्यसमाथि विजयी हुन सक्ने छैनन्। येशूले भन्नुभयो कि यो चट्टान, त्यो चट्टान चाहिँ के थियो? येशूले भनिराख्नु भएको उहाँले स्थापना गर्नुहुने मण्डली, प्रियहरू, शक्तिशाली बप्तिस्ट मण्डली, आज परमेश्वरको महिमा देखाउने त्यो चट्टान हो।
तपाईँको अरू साथीहरूसँगको सम्बन्ध, तपाईँ विवाहितहरू श्रीमान र श्रीमती बिचको सम्बन्ध, तपाईँ परिवारमा हुनुभएको बुवा आमा र छोराछोरी बिचको सम्बन्ध, के यसले परमेश्वरको त्यो महिमा संसारका मान्छेहरूले देखाइरहेको छ? कतिचोटि मण्डली अनुशासनको कुरा गर्दाखेरि हामीलाई के लाग्छ भने अरूहरूको न्याय गर्ने काम हाम्रो होइन, हो हामी अरूहरूको न्याय गर्दैनौँ, तर हामी आफ्नो जीवनलाई हामी निहालेर जाँचेर हेर्छौँ, अनि त्यो काम चाहिँ त्यो दायित्व चाहिँ मण्डलीको, संसारका मानिसहरूको बिचमा र मण्डलीको बिचमा भिन्नता देखिनुपर्छ। मण्डली पवित्र हुनुपर्छ जसले परमेश्वरको महिमा संसारको मानिसहरूलाई देखाउनुपर्छ। यदि संसारको मानिसहरूको बिचमा परमेश्वरको महिमा मण्डलीले देखाउन सकेन भने, यो चट्टानले देखाउन सकेन भने कसले देखाउन सक्छ? हामी पवित्र भएर जिउनुपर्छ। हामी तेस्रो कुरा हेर्न गइरहेको छौँ, अनि त्यो चाहिँ हो करारको भेट हुने पालको निर्माण। हामीले पहिलो कुरा हेऱ्यौँ करारको दायित्व, दोस्रो कुरा हेऱ्यौँ हामीले करारमा अनुग्रह, जहाँ चाहिँ यी मानिसहरूलाई परमेश्वरले क्षमा दिनुभयो जो हठी मानिसहरू थिए। तेस्रो कुरा हामी हेर्न गइरहेका छौँ, त्यो चाहिँ करारको भेट हुने पालको निर्माण। अब परमेश्वर, पवित्र परमेश्वर कसरी पापीहरूको, पापी मानिसहरूको बिचमा उहाँ बास गर्न सक्नुहुन्छ, अनि त्यो चाहिँ परमेश्वरको महिमा। खास भन्यो भने परमेश्वरको महिमा हाम्रो निम्ति खुसीको खबर होइन है, किनभने मोसालाई पनि परमेश्वरले भन्नुभयो तैँले मलाई हेर्न सक्ने छैनस्। परमेश्वरलाई पनि मोसाले पछाडिबाट मात्रै देखे, तर परमेश्वरको अनुग्रह यस कुरामा देखिन्छ कि ख्रिस्ट येशू आज नयाँ करारमा संसारमा उहाँको महिमा लिएर आएर मानिसहरूको बिचमा बास गर्नुभयो। आज हामी मण्डलीमा भएका सदस्यहरूको निम्ति चाहिँ परमेश्वरको महिमा फेरि खुसीको खबर हो, किनभने उहाँ हाम्रो बिचमा हुनुहुन्छ। येशू ख्रिस्ट यौना 1:14 एकमात्र परमेश्वरको पुत्रको जस्तो महिमा जो हाम्रो बिचमा आउनुभयो र बास गर्नुभयो। प्रस्थानको पुस्तकमा पवित्र स्थान अर्थात् भेट हुने पाल, त्यो चाहिँ परमेश्वर मानिसहरूको बिचमा आएर बस्नको निम्ति, बास गर्नको निम्ति परमेश्वरले दिनुभएको थियो। त्यो चाहिँ मानिसहरूको निम्ति परमेश्वरको मध्यस्थ गर्ने ठाउँ थियो। परमेश्वर तल मानिसहरूको बिचमा आउनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको आवाजलाई सुन्थे, हो त्यही कुराको निम्ति त्यो पवित्र स्थान दिएको थियो। खास गरी भन्यो भने यदि तपाईँले यो हप्ता वचनको तयारीको निम्ति यदि तपाईँले प्रस्थान 20-40 अध्याय पढ्नु भएको छ भने, अब मैले जे कुरा बताउन गइरहेको छु त्यो कुराले साँच्चीकै तपाईँले स्पष्ट चित्र देख्न सक्नुहुन्छ। यो भेट हुने पाल अर्थात् पवित्र स्थान चाहिँ योभन्दा अगाडिको पनि एउटा चित्र दिन्थ्यो र अन्त्यमा हुन आउने अर्को एउटा महान चित्र पनि यसले दिन सक्थ्यो। कसरी त हेरौँ है त, योभन्दा अगाडिको चित्र चाहिँ कस्तो चित्र बताउँदछ त भेट हुने पालले? भेट हुने पालको बनावट, चारवटा कुरा म बताउँछु संक्षिप्त रूपमा। यो चारवटा कुराहरू चाहिँ यो पालको बनावट कस्तो थियो, एकचोटि मसँगै 25 अध्याय पल्टाउनुहोस् त, प्रस्थान 25 अध्याय 1 पदमा म पढ्दैछु। परमप्रभुले मोसालाई भन्नुभयो, सुन्नुहोस् है, प्रस्थान 25:1 परमप्रभुले मोसालाई भन्नुभयो अर्थात् परमेश्वर बोल्नुभयो। 5 अध्याय पल्टाउनुहोस् एकचोटि, 30 अध्यायमा जानुहोस् फेरि। तपाईँको एउटा औँला चाहिँ 25 अध्यायमा राखिराख्न सक्नुहुन्छ, अनि त्यस पछाडि तपाईँ 30 अध्यायमा जानुहोस्। 30:11 तब परमप्रभुले मोसालाई भन्नुभयो, 17 तब परमप्रभुले मोसालाई भन्नुभयो, 30 अध्यायमा नै छु म, 22 फेरि परमप्रभुले मोसालाई भन्नुभयो, अनि 34 फेरि परमप्रभुले मोसालाई भन्नुभयो। तपाईँले 31:1 हेर्नुभयो भने, अनि परमप्रभुले मोसालाई भन्नुभयो, अनि 31:12 तब परमप्रभुले मोसालाई भन्नुभयो। जम्मा जम्मी मैले 7 पढेँ, 7 पदहरू जहाँ परमेश्वर 7 बोल्नुभयो। के उत्पत्ति 1 अध्यायमा परमेश्वरले यो संसारको सृष्टि गर्नुहुँदाखेरि 7 उहाँ बोल्नुभएको होइन? उहाँले 7 बोल्नुभयो र सबै कुराहरूलाई उहाँले सृष्टि गर्नुभयो। अनि यो भेट हुने पालको निर्माणको लागि उहाँले दिनुभएको विवरणहरूमा पनि परमेश्वरले 7 मोसालाई भन्नुभयो, उहाँ बोल्नुभयो। दोस्रो कुरा चाहिँ विवरण, यो पवित्र स्थानमा भएका कुराहरूको विवरणले पनि यसभन्दा अगाडिको चित्रलाई बताउँदछ। त्यो चाहिँ के हो त भन्दाखेरि 23:3 माफ गर्नुहोस्
पच्चिस अध्यायको तिन पदमा, पच्चिस अध्यायको तिन पदमा, तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्छन्, सुन, चाँदी, काँसो। तपाईँले त्यहाँ सुन भन्ने शब्द पाउनुहुन्छ। यदि तपाईँले उत्पत्तिको पुस्तकको दुई अध्यायको बाह्र पदमा जानुभयो भने त्यहाँ पनि असल सुन भनेर भनिएको छ, है, असल सुन। तपाईँले उत्पत्ति दुई अध्यायको बाह्र पद अलि टिपेर राखिराख्नुहोस्, पछि तपाईँले हेर्न सक्नुहुन्छ असल सुनको बारेमा। उत्पत्ति दुई अध्यायको बाह्र पदले भन्छ, यहाँनिर पच्चिस अध्यायको सात पदमा परमेश्वरले पवित्र स्थानको विवरण दिँदाखेरि परमेश्वरले के भन्नुभयो भने, एपोद र छातीपातामा जडानका निम्ति अनिक्स र अरू किसिमका रत्नहरू। यदि तपाईँले उत्पत्ति दुई अध्यायको बाह्र पदमा पढ्नुभयो भने पनि तपाईँले त्यहाँनिर अनिक्स भन्ने शब्द पाउनुहुन्छ, बहुमूल्य धातु, खोटो र अनिक्स। उत्पत्ति दुई अध्यायको बाह्र पदले भन्छ खोटो र अनिक्स थिए त्यहाँ भनेर। अनि उत्पत्ति तिन अध्यायको चौबिस पदमा, उत्पत्ति तिन अध्यायको चौबिस पदमा अदनको बगैँचालाई सुरक्षा दिनको निम्ति करुबहरू राखिएको थियो। अनि तपाईँले यहाँ पच्चिस अध्यायको अठार पदमा तपाईँले पढ्नुभयो भने यहाँनिर पाउनुहुन्छ पिटेका सुनका दुईवटा करुबहरू कृपा आसनका दुवैवटा किनारमा हुन्। करुबहरू पनि पवित्र स्थानमा को जुन कृपा आसनको छेउमा राखिएको थियो। के तपाईँले उत्पत्ति एक र दुई अध्यायको चित्र देख्न सक्नुहुन्छ पवित्र स्थानमा? उत्पत्ति एक अध्यायमा परमेश्वरले सबातको दिनलाई पवित्र राख्नु भनेर भन्नुभयो। यदि तपाईँले यहाँनिर प्रस्थान एकतिस अध्यायको बाह्र पददेखि हेर्नुभयो भने परमेश्वरले सबातको दिनको बारेमा फेरि पनि त्यो विधि दिनुभयो। एकतिस अध्यायको सात पददेखि, माफ गर्नुहोस्, एकतिस अध्यायको बाह्र पददेखि अठार पदसम्म सबातको दिनको विधिहरू प्रस्थान एकतिस अध्यायको बाह्रदेखि अठार पदमा दिएको छ। यो पवित्र स्थानको मूल्याङ्कन र उत्पत्तिको पुस्तकको मूल्याङ्कन हेर्नुभयो भने पवित्र स्थानको निम्ति पनि परमेश्वरले एउटा वाक्यांश प्रयोग गर्नुभएको छ, अनि सृष्टिको बेलामा पनि, अनि त्यो चाहिँ के हो भन्दाखेरि असल छ भनेर। उत्पत्तिमा जब परमेश्वरले सृष्टि गर्नुभयो उहाँले त्यसलाई हेर्नुभयो र अन्त्यमा भन्नुभयो यो त साह्रै असल छ भनेर भन्नुभयो। उत्पत्ति एक अध्यायमा, उत्पत्ति एक अध्यायको अट्ठाइस पदमा, अनि परमेश्वरको मूल्याङ्कनमा यो पवित्र स्थान पनि उहाँले जस्तो भन्नुभयो ठिक त्यस्तै विवरणमा निर्माण हुनुपर्छ भनेर भनिएको थियो। यदि तपाईँ चालिस अध्यायमा जानुभयो भने छत्तिस पददेखि तल तपाईँ पढ्दाखेरि तपाईँले पाउनुहुन्छ जब मोसाले यो पवित्र स्थानलाई हेरे, यो भेटु नेपाललाई हेरे, अनि तिनले भने कि जस्तो मैले भनेको थिएँ ठिक त्यस्तै निर्माण भएको छ। छत्तिस पददेखि तल तपाईँले पाउनुहुन्छ। र पतन, पतन उत्पत्ति एक र दुई अध्यायपछि तिन अध्यायमा मानिसले पाप गर्यो र परमेश्वरको महिमाबाट अलग भयो। अनि अघि हामीले प्रस्थान बत्तिस अध्यायमा हेऱ्यौँ परमेश्वरको सट्टामा इस्रायलीहरूले बाछाको मूर्ति बनाए र फेरि पनि उनीहरूले पाप गरे। अनि यो कुराले चाहिँ यसभन्दा अगाडिको चित्र अर्थात् उत्पत्ति एक दुई तिन अध्यायलाई हामीलाई सम्झना दिलाउँदछ। तर त्यति मात्र होइन, यो पवित्र स्थानको चित्रले भविष्यमा आउने कुरालाई पनि जनाउँदछ। भविष्यमा आउने कुराहरू चाहिँ कसरी जनाउँछ त, एकचोटि उन्तिस अध्यायमा जानुहोस् त, प्रस्थान उन्तिस अध्याय, फेरि पनि प्रश्न चाहिँ त्यही आउँछ कि एउटा पवित्र परमेश्वर कसरी पापी मानिसहरूको बिचमा बास गर्न सक्नुहुन्छ। उन्तिस अध्यायको अडतिस पदमा, अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो, दुईवटा एक वर्षको थुमा, याद गर्नुहोस् है, दुईवटा एक वर्षको थुमा। बयालिस पदमा तपाईँले हेर्नुभयो भने पाप क्षमाको निम्ति केवल बलिदानद्वारा मात्र परमेश्वरसँग भेट हुन सक्थ्यो। बयालिस पदमा, तिमीहरूका पुस्ता पुस्ताको निम्ति परमेश्वरको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होम बलि होस्, अनि त्यही ठाउँमा म तँसँग बात गर्नेछु। परमेश्वर मानिसहरूसँग बोल्नको निम्ति बलिदान चढाउनु पर्ने थियो। बयालिस पदमा नै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भेट हुने पालको ढोकामा उहाँ मोसासँग कुरा गर्नुहुन्थ्यो। त्रिचालिस पदमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ इसाईहरूसित म त्यहीँ नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। त्रिचालिस पदमा भेट हुने पालमा परमेश्वर मानिसहरूसँग भेट गर्नुहुन्थ्यो र मानिसहरूसँग मिलाप भएको थियो। त्रिचालिस पदले यो पनि जनाउँदछ कि परमेश्वरको उपस्थिति एक महिमित उपस्थिति हुनेछ, अनि त्यो चाहिँ केवल यो भेट हुने पालको ढोकामा मात्र हुन सक्थ्यो। पैँतालिस पदमा तपाईँले हेर्नुभयो भने यो
29 अध्यायको 45 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि परमेश्वर इसरायलको माझमा बास गर्नुहुनेछ र उहाँ तिनीहरूको परमेश्वर हुनुहुनेछ। र अन्त्यमा 46 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरको महिमा सुन्दर र शक्तिमा थाहा हुनेछ अनि मानिसहरूको माझमा परमेश्वर जानिनुहुनेछ र यो उहाँको लक्ष्य हो कि संसारका मानिसहरूले इसरायलीहरूको माझबाट परमेश्वर त्यहाँ हुनुभएको कारणले संसारका मानिसहरूले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकुन्। यसले चाहिँ कसरी भविष्यमा हुने कुरा बताउँदा थियो त त्यसो भएदेखि म त्यही 7 कुराहरू दोहोऱ्याउन गइरहेको छु। येशू एकपल्ट सबैको निम्ति बलिदान हुनुभयो, येशू आफै बलिदान भएर सधैँको निम्ति सबै मानिसहरूको पाप क्षमा गर्नको निम्ति यो संसारमा आउनुभयो। हिब्रू 9:29 पदमा यसरी लेखिएको छ, हिब्रू 9:29 पदमा यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। येशु पापको प्रायश्चितको बलिदान हुनको निम्ति यो संसारमा आउनुभयो र येशुको माध्यमबाट हामी पिता कहाँ जान सक्छौँ किनभने येशुले यसरी भन्नुभयो यौहन्ना 14 समा, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ आउन सक्दैन। तेस्रो कुरा, येशु परमेश्वरको पूर्ण प्रकाश हुनुहुन्छ र परमेश्वरको विषयमा हामी उहाँमा सबै कुराहरू देख्न सक्छौँ। हिब्रूको लेखकले यसरी भन्दछन् तर आखिर दिनमा उहाँ आफ्नो पुत्रद्वारा हामीहरूको माझमा बोल्नु भएको छ। हिब्रू 1:2 आखिर दिनमा उहाँको पुत्र अर्थात् ख्रिस्ट येशूद्वारा उहाँ हामीहरूको बिचमा बोल्नु भएको छ। हिब्रू 1:2 त्यति मात्र होइन, येशूमा परमेश्वरको मानिसहरूलाई उहाँसँग मिलापमा ल्याउनु भएको छ। त्यसै कारणले त पावलले रोमी 5:11 पदमा यसरी भन्छन्, रोमी 5:11 यति मात्र होइन तर हाम्रा प्रभु येशु ख्रिस्टद्वारा परमेश्वरमा हामी रमाउँछौँ पनि, उहाँद्वारा अब हामीलाई परमेश्वरमा मिलाप भएको छ। परमेश्वरमा मिलाप येशूले गराउनु भएको छ। येशू परमेश्वरको महिमाको प्रकाश हुनुहुन्छ। यौहन्ना 1:14 भन्दछ कि परमेश्वरको पुत्र जो येशू ख्रिस्ट हुनुहुन्थ्यो उहाँ वचन देहधारी हुनुभयो र अनुग्रहले र पूर्ण अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो र उहाँको महिमा हामीले देख्यौँ। येशू परमेश्वरको महिमा प्रकट गर्नको निम्ति आउनुभयो। त्यति मात्र होइन, पावलले कलसी 2:9 पदमा भन्दछन्, कलसी 2:9 किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। परमेश्वर शरीरमा बास गर्नको निम्ति येशूद्वारा संसारमा आउनुभयो अनि केवल येशूद्वारा नै सबै मानिसहरूले परमेश्वरलाई चिन्न सक्छन्। सुसमाचार यौहन्ना 14:7 यस्तो लेखिएको छ, यौहन्ना 14:7 तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो, अबदेखि उसो उहाँलाई चिन्छौ, उहाँलाई देखेका छौ, किन किनभने तिमीहरूले मलाई देखेका छौ। प्रियहरू, पवित्र स्थानमा भएको जुन परमेश्वरको बास गर्ने तस्बिर थियो त्यो चाहिँ अन्तत येशूको जीवनमा पुरा भएको छ। येशूलाई जसले चिन्छ त्यसले परमेश्वरको महिमालाई देख्न सक्छ। प्रियहरू, यदि तपाईँले येशूलाई अझ पनि चिन्नु भएको छैन भने उहाँलाई चिन्नुहोस् र उहाँमाथि विश्वास गर्नुहोस्। केवल येशूद्वारा तपाईँ परमेश्वरको समीपमा जान सक्नुहुन्छ, केवल येशूद्वारा तपाईँले परमेश्वरको महिमा देख्न सक्नुहुन्छ, केवल येशूद्वारा तपाईँको पापको क्षमा तपाईँले पाउन सक्नुहुन्छ। अनि येशू चाहिँ त्यो अन्तिम पवित्र स्थान हुनुहुन्छ जसबाट आज उहाँको पवित्र आत्माद्वारा तपाईँ र म प्रत्येकलाई उहाँको पवित्र जाति बनाउनु भएको छ। अघि हामीले पढ्दै थियौँ, डेभिडले हाम्रो लागि पढ्नुभयो 1 Petrus 2:9 हामी परमेश्वरका राजकीय पुजारी जातिहरू हौँ, हामी विशेष जातिहरू हौँ। त्यो केले सम्भव भएको छ? ख्रिस्ट येशूले गर्दाखेरि सम्भव भएको छ। अन्त्यमा प्रस्थान 24 र 40:34 तल तपाईँले हेर्नुभयो भने त्यो चाहिँ यो पुस्तकको अन्त्य पनि हो। 40:34 प्रस्थान 24 मोसा, हारुन र इसरायलका अरू एल्डरहरू जो चाहिँ धर्मगुरुहरू थिए तिनीहरूले परमेश्वरको त्यो करारलाई निश्चित गरेर भने कि हो, परमेश्वर हाम्रो बिचमा बास गर्नुहुन्छ र परमेश्वरले भन्नुभएका कुराहरू हामी पालन गर्नेछौँ। माथि प्रस्थान 40 हामीले 34 तल हेर्दाखेरि मोसा माथि सिनै पर्वतमा जान्छन् अनि परमेश्वरसँग सङ्गति गर्छन्, परमेश्वरसँग सम्बन्धमा बस्छन्। यद्यपि अझसम्म परमेश्वर मानिसहरूको बिचमा बास गर्नुभएको छैन,
अझसम्म पनि पवित्र स्थान सिद्धिएको छैन जुन पवित्र स्थानमा उहाँ बास गर्नको निम्ति यज्ञको भएको छ। तर 34-38 पदमा परमेश्वरको महिमा आयो बादलमा, त्यो भेटु नेपालमा त्यसलाई परमेश्वरको महिमाले त्यो पवित्र स्थान भरियो, अनि मूसा भेट हुने पालमा पनि पस्न सकेनन् किनकि त्यहाँ बादल यति धेरै बसेको थियो कि मूसा त्यो भित्र प्रवेश गर्न सकेनन्। परमेश्वरको महिमाले पवित्र स्थान भरियो। इसरायलको यात्रामा परमेश्वरले दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भएर इसरायलहरूलाई डोर्याउनु भयो। 38:40 तसर्थ सबै इसरायलीहरूका घरानाका अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभु बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो। प्रियहरू, यसले फेरि पनि अदनको बगैँचाको झल्को दिन्छ जो परमेश्वर इसरायलको बिचमा बास गर्नलाई पवित्र स्थानमा आउनुभयो। अनि आज परमेश्वर बास गर्नुहुने पवित्र स्थान चाहिँ तपाईँ र म मण्डली हौ। हाम्रो जीवनमा संसारको मान्छेहरूले हेर्दाखेरि परमेश्वरको उदाहरण देख्नुपर्छ, सुसमाचारको परिचय बन्नुपर्छ। हामी हाम्रो जीवनबाट मानिसहरूले सुसमाचार देख्नुपर्छ। अनि इसरायलहरूको बिचमा यो पवित्र स्थानमा परमेश्वर आएर बास गर्नुभएको चाहिँ यो प्रतिज्ञाको अन्त्य होइन, यो त केवल अर्को एउटा कदम अगाडि बढेको मात्र हो। तर हामीले देख्न सक्छौँ कि यो चाहिँ अन्त्यतः ख्रिस्ट येशूमा आएर सधैँको निम्ति, सबैको लागि र एकै पटक पुरा भयो। प्रियहरू, इसरायलहरू जस्तै हामी पापी छौँ, पापको कारण हामी परमेश्वरबाट टाढा छौँ, उद्धार बिना हामी परमेश्वरको नजिकमा जान सक्दैनौँ। तर परमेश्वरको अनुग्रहको करार हामीसँग छ, त्यसको दायित्व, त्यसको जिम्मेवारी, अनि त्यो निभाउनु पर्ने जिम्मा चाहिँ तपाईँको र मेरो हो। हामी पापी छौँ भन्ने कुरा र हामी परमेश्वरको अनुग्रह हाम्रो निम्ति चाहिएको छ भन्ने कुराको प्रमाण के हो त? अनि त्यो कुराको प्रमाण चाहिँ यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ। आज प्रभुभोजको सेवामा हामी सहभागी हुँदैछौँ। ख्रिस्ट येशूले तपाईँको र मेरो पापको क्षमाको निम्ति उहाँले गर्नुभएको बलिदानलाई सम्झना गर्नको निम्ति यो प्रभुभोजको सेवामा आज हामी सहभागी हुन्छौँ। जस्तै हामी यो सहभागीमा, यो प्रभुभोजको सेवामा सहभागी हुँदैछौँ, अनि हामी प्रभुलाई भनौँ कि तपाईँले देखाउनु भएको त्यो महिमाको लागि धन्यवाद, तपाईँको पुत्र मेरो पापको क्षमाको निम्ति दिनुभएको निम्ति धन्यवाद, तपाईँको मृत्यु र पुनरुत्थान जसले मेरो उद्धार भएको छ त्यसको निम्ति धन्यवाद। तपाईँ मनमुनि प्रार्थना गर्न सक्नुहुन्छ यो समयमा, र हामी प्रभुभोजको निम्ति तयारी हुनेछौँ। आजको वचनबाट परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।